कम्युनिटी बनाउन खोजिरहेछौँ जसले सेयर बजारदेखि लिएर तपाईँको इकोनोमीदेखि लिएर तपाईँको समाजसेवासम्म होइन हामी सम्पूर्ण साथीहरू मिलेर काम गर्न सकौँ होइन त्यसैको लागि हामीहरू मोरलिस्ट जोडेका छौँ। त्यसैले हामीहरू यदि तपाईँले ध्यान दिनुभएको छ भने हिजो आजमा हामी क्लब हाउस नआउँदाखेरि तपाईँको मान्छेहरू नै छैनन् होइन कसैले पनि यो नेगेटिभ कुराहरू सुन्नको लागि क्लब हाउस आउँदैनन्। फेरि मैले भने एन्टी सोसल एलिमेन्ट्सहरू हरेक सोसाइटीमा हुन्छ साथीहरू, तर यसको मतलब यो होइन कि त्यहाँ राम्रा छैनन्। राम्रा थुप्रै हुन्छन् होइन, र जति राम्रा छन् त्यो सबै हाम्रा छन् होइन, र जो राम्रा छैनन् जसलाई यहाँ ताइन तुइको कुरा गर्नु छ, ज्ञानको सट्टा यहाँ कुतर्क गर्नु छ, उनीहरूको लागि हामी आगा पनि छैनौँ र कुरा पनि गर्दैनौँ। हामी भनेको एउटा पोजिटिभ खाले हामीले आफ्नो आफ्नो बाइङ क्यापेसिटीलाई कसरी बढाउने, कसरी अगाडि बढ्ने, कसरी मार्केटलाई हेर्ने, कहिले प्रफिट बुक गर्ने, कहिले लस बुक गर्ने, र सम्पूर्ण कुरा सम्पूर्ण हाम्रो साथीहरूलाई थाहा नै छ कि हामीले यहाँ जे बोले पनि होइन त्यो भनेको मेरो आफ्नो व्यक्तिगत अनुभवको आधारमा बोलेको हुन्छ। यसको कुनै पनि बाइङ वा सेलिङ डिसिजनसँग कुनै पनि सरोकार छैन, किनभने मार्केटमा आफै डिसिजन लिनुपर्छ। कुरा सबैको सुन्ने हो तर डिसिजन आफ्नै लिने हो। जहाँसम्म मार्केटमा अहिले चलिरहेको विभिन्न ह्युमरले गर्दा जुन अस्ति जुन मार्केटमा तपाईँको फाइनेन्सलाई घटाउने काम गरियो त्यो कतै न कतै गलत थियो, र जसले बेचे तिनीहरूले भोलिका दिनमा दुःख पाउने नै छन् भन्ने मैले सोचेको छु। किनभने भोलि चाहिँ सस्तो फाइनेन्स पाउनेवाला छैन, देख्दिनँ म त्यस्तो होइन। मार्केटमा तपाईँको सलिड बाई छ होइन, ठुलो बाइङहरू छन् होइन, र ठुलो एमाउन्टमा बाई छ र ठुलो स्क्रिप्टहरूमा बाई छ। सो आउने दिनहरू पनि मैले राम्रै देखिरहेको छु, चाहे त्यो फाइनेन्स होस् चाहे त्यो सेयर मार्केट होस्। सेयर मार्केटमा अलिकति करेक्सन आए पनि त्यसमा डराउनु पर्ने अवस्था देख्दिनँ, किनभने अहिले बुल भर्खर सुरु भइरहेछ। अब भर्खर सुरु भइरहेछ बुल भने यसमा के गर्ने, हाई क्यापमा छिरेर बस्दिने? ए हाई क्याप त सस्तो छ, हाई क्याप त बियरमा पनि सस्तो थियो, बुलमा पनि सस्तो छ होइन। सो हाई क्यापको सट्टा हामीले लो क्याप विच क्यान पर्फर्म, राम्रो पर्फर्म गर्ने लो क्याप स्क्रिप्टहरूमा हामीले हाम्रो समय बितायौँ र त्यसमा केही उपयोगी हामीले ल्यायौँ भने अहिले पनि 5 गुणा 10 गुणासम्म हामी जान सक्छौँ। अब मान्छेहरूले के चाहन्छ भने यहाँ हामीले स्पुन फिडिङ गरौँ भने द्याट इज नट पोसिबल। हामीहरू यहाँ भनेको नलेज सेयरिङ, एकअर्कालाई हेल्प गर्ने गरी कुरा गर्न आइरहेको छौँ। बाँकी डिसिजन आफ्नो छ। इमोसनल कन्ट्रोल नहुने व्यक्तिहरूले पैसा कमाउन सक्दैन, र मैले 3 वटा कुरा तपाईँहरूलाई सुरुदेखि भनेको छु। तपाईँको पहिलो कुरा लो क्याप हुनु पर्यो, दोस्रो प्रमोटर सेयर अनलक भएको नहुने स्क्रिप्टहरू, तेस्रो कुरा तपाईँको कुशल खेलाडी भएको स्क्रिप्ट यदि याद हुन्न भने लेख्ने साथीहरूले लेख्नुपर्छ है। 3 वटा कुरा होइन, तपाईँ मोबाइलमा पनि लेख्न सक्नुहुन्छ, कपीमा पनि लेख्न सक्नुहुन्छ, लो क्याप प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको स्क्रिप्टमा हामी जहिले पनि छिर्नुपर्छ भन्ने एकदम स्पष्ट नियम छ। र जसले यो नियमहरू 1800 देखि 3000 पालन गरे उनीहरूले दोब्बर मात्र गरेका छैनन्, उनीहरूले 5-5, 6-6 गुणा पनि गरिसके, र समयमा एउटा स्क्रिप्टबाट अर्को स्क्रिप्टमा, अर्को स्क्रिप्टबाट अर्को स्क्रिप्टमा, समयमा होइन। किनभने वेन जब तपाईँको कुशल खेलाडी सिफ्ट भइरहेछ भने तपाईँ पनि सिफ्ट हुन तपाईँलाई आउनुपर्छ। अब यसको साथै यो 3 वटा नियम त तपाईँको गोल्डन रुल भयो। अब यो 3 वटा नियमका साथमा के गर्नु पर्यो? अब साथमा के गर्नु पर्यो भने आफ्नो इमोसनमा कन्ट्रोल राख्नु पर्यो। माथि तल हुन्छ त्यसमा चाहिँ धेरै टाउको दुखाइ गर्नु भएन। माथि तल हुँदाखेरि तल भए पनि माथि भए पनि म मेरो टार्गेटसम्म जबसम्म पुग्दिनँ तबसम्म म सेल गर्दिनँ। अब टार्गेट के राख्ने? किनेको दामभन्दा दोब्बर राख्ने, किनभने अहिलेको बेलामा तपाईँले हेर्नुभयो भने भर्खर बुल सुरु भइरहेछ भने दोब्बरको हामीले टार्गेट राख्ने हो। हामीले यहाँ सरकारलाई धेरै धनी बनाएर पनि केही हुनेवाला छैन, हामीले यहाँ ब्रोकरलाई धेरै धनी बनाएर पनि केही हुनेवाला छैन। पहिला तपाईँ सक्षम बन्नुहोस्,
त्यसपछि तपाईँको तपाईँले सरकार वा अरूलाई सक्षम बनाउन सक्नुहुन्छ. सो हामीले के भन्नु पर्यो भने यसमा हामीले आज किन्ने हो ब्याङ्कमा राख्ने हो, ब्याङ्कमा राखेपछि फेरि किन्ने हो ब्याङ्कमा राख्ने हो. सिम्पल फर्मुला छ, दोब्बर भएपछि आधी बेच्ने बाँकी आधी आफ्नो सन्ततिको लागि राख्ने सिम्पल फर्मुलाहरू छन्. यो फर्मुलाहरू हजुरहरूले अप्नाएर अहिलेसम्म थुप्रैले राम्रो गरेका छन् जहाँसम्म मेरो विचार छ, र यो फर्मुलाहरू अप्नाएर यदि तपाईँहरू अगाडि बढ्नुहुन्छ भने तपाईँहरूले पनि राम्रो गर्नुहुन्छ भनेर मलाई त्यस्तो लाग्छ है. धन्यवाद. यो जुन चाहिँ यो मेरो प्रश्नको यो जुन चाहिँ सेन्टिमेन्ट बिग्रेपछि हाम्रो यो मार्केट मेकरले धेरै डुबाउँछ कि अब हामी यस्तो खुद्रा लगानीकर्ताले धेरै डुबाउँछ जस्तो लाग्छ? मैले बुझिनँ हजुर, के भन्नुभयो? मार्केट झर्दा झर्दा तब सेन्टिमेन्ट बिग्रिन्छ, अब दुइटा क्यान्डल रातो हुने बित्तिकै त सेन्टिमेन्ट मान्छेको बिग्रिन्छ पिकमा गइसकेपछि. त्यही भएर अनि त्यो माथि अपरेटरलाई त माथि माथि नै बेच्नु छ, तर दुइटा क्यान्डल मात्रै रातो भइदियो भने त सेन्टिमेन्ट बिग्रिन्छ. सेन्टिमेन्ट बिग्रियो भने त गाह्रो त अपरेटरलाई हुने होला नि त होइन सर? हेर्नुहोस् एउटा कुरा म पहिले तपाईँहरूलाई के बुझाउन चाहन्छु भने अपरेटर भन्नुहोस् खेलाडी भन्नुहोस् उनीहरूको एभरेज कस्ट इज मच मोर हायर देन हजुरहरूको. हजुरहरूको एभरेज के हुन्छ भने कुनै आज स्क्रिप्ट मान्नुहोस् तपाईँको 2000 छ मान्नुहोस् होइन, र अपरेटरले त्यो स्क्रिप्ट 600 सुरु गरेको छ भने उसको पनि कस्टिङ 1300-1400 भन्दा कम्ती छैन कि उसको विभिन्न ब्रोकरहरूमा. भनेपछि हजुर त के गर्नुभएको छ भने तपाईँले 600 किनेर 900 बेच्नु भयो, 1000 किनेर 1500, उसले त एभ्रिडे तपाईँको प्राइसलाई माथि लग्नको लागि सस्तोमा बेच्नुपर्छ महँगोमा किन्नुपर्छ. अपरेटरको जब त्यस्तो सजिलो छैन होइन. सो यो कुरा चाहिँ बुझ्नुपर्छ, यदि कोही कसैले अपरेट गरिरहेछ भने त्यसले प्रफिट बनाएर निकाल्न निस्किन र निकाल्न त्यति सजिलो चाहिँ छैन है साथीहरू. सो अर्को कुरा माहौल बिग्रियो भने माहौल बिग्रिए पनि होइन, लो क्यापमा आफ्नो तपाईँ यदि अडिग भएर बस्नुभयो भने 2-4 बढी लाग्न सक्छ तर फर्केर आउँछ कि, त्यो चाहिँ याद गर्नु होला है. यो हाइड्रो लिँदा अहिले कस्तो होला? हाइड्रोहरू 80-90 छन्, कुन हाइड्रो चुज गर्ने र त्यो 3 गोल्डन रुल दिएको छु त्यसमा मध्ये तपाईँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा तपाईँले ध्यान दिनुपर्छ होइन. फेरि हामीले भनिरहेको छौँ हामी चाहिँ पर्टिकुलर जुन यहाँ अहिले बनेको जुन सेन्टिमेन्ट छ त्यसले फाइनेन्स आर्मीको कुरा गरिरहेको छौँ. सो फाइनेन्स आर्मीकै विषयमा कुरा गर्छौँ, हामी अरू सेक्टरको विषयमा धेरै कुरा गर्न चाहन्छौँ. सागर चाहिँ मैले यही त भने अब हाइड्रो बारेमा रिसर्च गर्नु पर्यो, 80-90 छन् सबै तपाईँलाई प्रफिट दिन्छ जस्तो छैन, 80-90 4-5 बाँकी रहला होला जसमा तपाईँलाई फाइदा हुनसक्छ. सो त्यति चाहिँ सजिलो चाहिँ छैन. दिपेन सर. हेलो दिपेन भाइ. हजुर. यो हाम्रो फाइनेन्सको कुन कुनको प्रमोटर सर अनलक भएको छ कि भएको छैन? होइन, यो बिएफआइज र तपाईँको तपाईँको बिमा कम्पनीहरूमा प्रमोटरसहरू अनलक हुन्न, अलिकति कन्भर्जन चाहिँ हुनसक्छ तर अनलक चाहिँ हुन्न है साथीहरू. यो फाइनेन्समा त कुनै पनि भएको छैन होइन, त्यही भएर 51-49 हुनु नै पर्छ है. दिपेन सर. सर मैले एउटा मलाई चित्त नबुझेको कुरो, यो बन्टु भन्ने एउटा त्यो छ त्यसले हर रुममा गएर कहिले एनएफएसको गुन्डा भन्छ, एनएफएसको कहिले आर्मी भन्छ, त्यसले धेरै गाली दिन्छ, त्यसलाई यसलाई केही सबक सिकाउने के गर्ने होला सर? मलाई अति नै मलाई रिस उठ्यो, म आजमा गएर फाइट गरेको म लास्टै सर यसको रुममा पुरै हामीलाई गाली दिएर मात्रै बस्छ सर, यसलाई के गर्ने सर? यो रुममा किन जानु? सही कुरा भन्नुभयो साथीहरूले, 20 हुन्छ त्यसको रुममा,
त्यो 20 जना आफै डिप्रेसनका शिकारहरू छन्। तिनीहरूसँग हामी गएर के गर्नु र भन्नुहोस् न, तिनीहरूलाई किन फेमस बनाउने भनेर एटेन्सन किन दिने भनेर नवराजीलाई पनि निकै भनिरहेको छ। त्यही त मैले भनिनँ, मानसिक रोगीहरू यिनीहरू, तिमीहरू त मानसिक रोगी होस्, तँलाई एनएफएसको तँलाई भूत लागेको छ भनेर मैले भन्थेँ त त्यतिखेर। त्यसलाई मैले मजाले भन्थेँ हो त, त्यसले मलाई प्रश्न सोध्यो, फेरि मलाई म्युटमा राखेर तल अनलक तल झार्दैछ क्या त्यसले। भोलिको मार्केटको बारेमा केही भन्दिनँ न, फेरि मैले भने नि भोलि मैले अलिकति हाई क्यापहरूमा करेक्सन आउन सक्छ भनेर देख्छु, मेरो व्यक्तिगत धारणा हो, तर मलाई त्यस्तो स्योर छैन। मैले फेरि जुन हिसाबले मार्केट भइरहेछ त्यो हिसाबले हेरिरहेको छु, थुप्रै ठुला खेलाडीहरूले थुप्रै स्क्रिप्टहरू तपाईँको अनप्लेज गराएर बसेका छन्। सो हाई क्यापहरूमा त्यो एउटा देखिरहेछु, तर भोलि चाहिँ मलाई लाग्छ लो क्याप कम्पनीहरूको वर्चस्व रहन्छ जस्तो लाग्छ है। भोलि चाहिँ राम्रो राम्रो पाइने हुन्छ। हजुर, दिपेन सर नमस्कार। नमस्कार, मैले त भोलि 6-8% देख्दैछु सर फाइनेन्स, हाम्रो फाइनेन्स होला, त्यो त पक्कै होला होइन। फेरि मैले भने यो भोलिको मात्र कुरा होइन, मैले अब सजिलो तरिका भने जसलाई ट्रेडिङ आउँदैन वा जसलाई इन्भेस्टमेन्ट आउँदैन अहिलेको भावमा किनेर राख्दा हुन्थ्यो, अनि डबल डोपर भएपछि आधी बेचेर आधी सन्ततिको लागि राखिदिनु भयो भने एकदम राम्रो हुन्छ। अहिले पनि धेरै अन्डर भ्यालुड सेक्टरको रूपमा देखिरहेछ फाइनेन्स, त्यसैले मान्छेहरू डराएका छन् यसमा त धेरै बढ्ला, हामी अर्को सेक्टर समातेर बसेछौँ हामीलाई गाह्रो हुन्छ कि भन्ने डर छ, मैले त्यो डर चाहिँ देखिरहेछु। सो त्यसैले गर्दा अहिले पनि धेरै नै अन्डर भ्यालुडको रूपमा म देखिरहेछु फाइनेन्स, जुन हिसाबले कित्ता छ, जुन हिसाबले सेक्टरकै टोटल पब्लिक सेयर छ, त्यो हिसाबले तपाईँको अहिले पनि धेरै अन्डर भ्यालुड देखिरहेछु। त्यही त सर, भोलि नै 10 मिनटभित्र मैले 5 फाइनेन्स सर्किटमा देखिरहेछु सर, मैले आजैबाट है सर। त्यो तपाईँ कुनमा चढ्नुहुन्छ त्यो आफै हेर्नुहोस् होइन, तर मैले फाइनेन्स एज ए होल सेक्टर होइन पुरा नाम ल्याएको छैन, कोड मात्रै गरेर। दिपेन दाइ म बोल्छु दाइ, भोलिको हाम्रो अब फुलबारीको स्ट्रेटेजी के रहनेछ, हामी कता कता कतातिर गुडमुलतिर लाग्नेछौँ, के गर्नेछौँ भोलिको लागि, यसो हामी अब फाइनेन्स आर्मीहरूको लागि चाहिँ अब के कसो छ भोलि दाइको स्ट्राटेजी के छ, अब यसपल्ट अलिकति सुनौँ न दाइ। होइन पक्कै पनि जुन जुन स्ट्रेन्थ देखाएको छ फाइनेन्स आर्मीले, जुन यो कम्युनिटीले देखाएको छ, त्यो अहिलेसम्मकै सबैभन्दा मजबुत एउटा सेन्टिमेन्टको रूपमा म देखिरहेको छु, र यसले चाहिँ सार्थकता पाउँछ, यसले आफ्नो गन्तव्य पनि एचिभ गर्नेछ भन्ने मेरो विश्वास छ होइन। र अर्को कुरा, जहाँसम्म तपाईँहरूको के गर्न सकिन्छ भनेपछि होइन, तपाईँहरूलाई कुन स्क्रिप्टहरूमा कुनमा म छु भन्ने कुरा हजुरहरूलाई थाहा नै छ होइन, मैले त्यो रिपिट गर्नु परेन। र फेरि मैले भने सम्पूर्ण फाइनेन्सहरू 1000 तल म कुनै फाइनेन्सलाई देख्दिनँ, र एउटा फाइनेन्स म 5000 पनि देख्छु मेरो आफ्नो पर्सनल गोलहरू, बाँकी जे हुन्छ त्यो समयले बताउँछ। दिपेन दाइ सर, एमपिएफएलमा छिर्नु भयो हजुर, आरएलएफएलमा पनि? यो एमपिएफएल आरएलएफएल भन्ने छैन हौ हाम्रोतिर, हाम्रो फुलबारीमा सबै फुल राम्रो छ सरले, पानी दिन आउनुहुन्छ हाम्रो यहाँपछि पानी पाउनु त्यति ख्याल राख्नुहोस्, सबैमा उहाँले बेला बेला पानी दिन आउँछ, बेला आउनुहुन्न त्यो पानी छिटै हामी आत्तिनु भएन हजुर। एउटा सिम्पल फर्मुला बारम्बार भनिरहेको छु, किन्नुहोस् दोब्बर भएपछि आधी बेच्नुहोस्,
धेरै टाउको दुखाइ गर्नु पर्यो साथीहरुले सर नेपालगञ्जको यात्रा कहिले बढ्छ सर हजुर यो स्क्रिप्टको नाम नलिऊ त हजुर जय श्री राम नीलकमल नेपालको भोलि फर्स्ट आवरमा के छ दाइ नीलकमलको मैले नै बुझिन यो जस्तै फुलबारी भनेको हिसाबले मैले केही फुलहरूको नाम सहित कोड बनाएको थिएँ यो त्यसले गर्दाखेरि साथीहरूले नीलकमल भन्नुभएको छ अहिले नेपालगञ्जलाई चाहिँ नीलकमल भनेपछि फुलै आयो नि त त्यो हिसाबले रिलेट गरेको हो सरले हेर्नु भएको छैन होला म फेरि हाल्छु यदि ठिकै छ नामहरू भन्ने त्योबाट नि हामी जान सक्छौँ इभन अहिलेको फ्यामिलीहरू भएको नामलाई पनि युज गर्न सक्छौँ तर कोडमा साथीहरूले अलिक विशेष ध्यान दिउँ है नामै ठ्याक्कै तोकेर चाहिँ नगरौँ नयाँ आउनेहरूले पनि त्यो कुरा बुझिदिनु पर्यो थ्याङ्क यू सर नेपालगञ्जको यात्रा बढ्ने छ कि छैन पक्कै पनि भोलि त मलाई लाग्दैन त्यस्तो पाइन्छ जस्तो है नेपालगञ्ज सबै जानेछौँ भोलि कमेन्टमा लेख्दैछु है कोडहरू हेर्नु ल जय श्रीराम सर जय श्रीराम म केही कुरा बोल्न चाहन्छु सर मैले बोलिरहँदा मेरो केही कुराहरू गल्ती कुरा गल्ती हुनसक्छ सर त्यसमा सच्याइदिनु होला अप्ठ्यारो नमानिदिनु होला अर्थात् के भन्छन् गाली नगरिदिनु होला ल म दुई तिन कुरा भनिदिन्छु है फुलबारीको बारेमा कुरा भइरहेको छ एक सेकेन्ड है ब्लु लोटस छु होइन नीलकमलमा छु गोदावरीमा छु गुलाबमा म अहिले छुइनँ तत्काल जलकुम्भी छु है सर हाम्रै हो हजुर भएकोमा राम्रो छ नभएकोमा पनि नराम्रो छैन क्या मैले त्यो भनेको तर साथीहरूले बुझ्न खोजिरहेको छ नि त्यसैले मैले भनेको होइन र लाजवतीमा पनि म छु है ठिक छ एउटा कुरा म भन्छु जो डक्टरको कुरा गर्नुभयो त्यो एउटा चुत्या मान्छेको त्यसको के अरे हामी किन जान्छौँ उसको उसमा यदि हामी फाइनेन्स प्रेमी हो भनेदेखि उसको क्लब हाउसमा हामी किन जान्छौँ डिबेट गर्नै छैन यदि डिबेट गर्न सक्छौँ भने हामी जाउँ न आज मैले म पनि गएको थिएँ होइन तर मैले सुने तर एउटा कुरा सोद्धाखेरि एन्सर दिन सक्दैनौँ हामी फाइनेन्स आर्मी त्यही हो त तर यति त हामी गरौँ कि कुनै पनि हामी जाँदैछौँ भने त्यसको बारेमा केही ज्ञान त हुनु पर्यो नि उसले सोध्छ हामी केही भन्न सक्दैनौँ म भन्न सक्दैनौँ अनि हामी चुत्या भएर फर्किने त्यहाँ त्यहाँ डिबेट गर्न फालिदिइहाल्छ बेस्ट भनेको सर मलाई सोध्यो प्रश्न म बोलिरहेको थिएँ उसँग कुनै पनि एउटा कम्पनी 1000 रुपियाँ छ त्यसको टोटल किता 50 लाग्छ होइन र त्यस्तै कुनै कम्पनीको 1 करोड किता छ तर त्यसको रेट चाहिँ 200 छ तपाईँहरू त्यस्तो हेरेर पनि छिन्नुहुन्छ कि छिन्नु हुँदैन होइन रेटसँग रिलेसन हुन्न फेरि यहाँ दिपेन्द्र भन्ने कोही छैन जय सियाराम छौँ हामी होइन सो पहिलो कुरा त यो बुझाइदिन्छु हजुरले सागरजीलाई अर्को कुरा के भनिरहेको थिएँ म कि मेरो पर्टिकुलर इन्भेस्टमेन्ट स्ट्राटेजी जसको म कुरा गर्छु त्यसमा रेटसँग बढी सरोकार हुन्न मेरो सरोकार के हुन्छ भने 2-4 कुरासँग हुन्छ एउटा त तपाईँको पब्लिक फ्लोटेड सेयर पब्लिक मार्केट क्यापिटलाइजेसन फ्लोटिङ मार्केट क्यापिटलाइजेसन भनिदिउँ त्यो पर्टिकुलर स्टकको र पियर मेम्बरसँग कम्पेरिजन ठिक छ
त्यति भए इन्डस्ट्री टु इन्डस्ट्रीमा त्यति भए पुग्छ है. सो बढी त्यसमा चाहिँ मैले टाउको दुखाइ गर्नु पर्दैन. दिवेन्द्र सर अहिले हजुर पारिजातमा हुनुहुन्छ कि? दिवेन्द्र भाइ मेरो एउटा ऊ छ कि हामी जो पनि फाइनान्स आर्मी छौँहरू होइन, कसैको पनि क्लब हाउसमा जाँदाखेरि एटलिस्ट हामीसँग भएको स्क्रिप्टको केही ज्ञान त लिएर जाउँ. किन हामी उसमा जाँदैछौँ, यसको एनपिएल के छ, यसको के छ, हर कुरा बुझेर जाउँ न. एउटा क्वेसन सोधिन्छ यार, उसलाई दसवटा क्वेसन सोध्न सकौँ न, तब हामी हो क्या. हामी यति घुसेका छौँ अनि हामी फाइनेन्स आर्मी भनेर बोलेका छौँ. दुईटा क्वेसन सोद्धाखेरि हामी धुवा निक्लिन्छ बाबुजी. एउटा भने हामी सुतेर बसौँ न, सुनेर बसौँ के भन्दो रहेछ यो कुरा. हामी यहाँ आएर कुरा गर्ने हो. बाबुजी अब म तपाईँलाई एउटा रिप्लाई दिन्छु. तपाईँलाई सबै ज्ञान हुन सक्दैन. मेरो दिजु धेरै ठुलो डक्टर छ. अब म गएर भन्छु कि मलाई सामान्य ज्ञान त हुनु पर्यो, प्यारासिटामलको, मेरो फ्लेक्सनको, वा त्यो त्यो पोसिबल छैन नि. सो मेरो दिदीले मलाई के भन्नुहुन्छ म त्यो गर्छु. पुरै सिद्धियो नि है. सो के बुझ्नु पर्यो भने उसलाई वा त्यस्ता कसैलाई पनि डिबेट गर्नु छ भने यहाँ आउँदा हुन्छ नि. हामीसँग म छु नि तपाईँहरूको लागि डिबेट गर्न. हेरौँ कसले हराउँदो रहेछ. त्यस्तो केही होइन, हामी जनरल डिस्कसन छौँ. हाम्रोमा एउटै ब्युटी छ यो रुममा कि हाम्रो लोकतन्त्र छ. मैले के भन्छु भने लोकतन्त्रमा कसैले कसैलाई क्रिटिसाइज पनि गर्न सक्छ, कसैले कसैको राम्रो नराम्रो सबै भन्न सक्छ, तर भाषाको मर्यादामा. मैले यही कुरा जहिले पनि इम्फेसिस गरेको छु है साथीहरू. र अर्को कुरा म के भन्छु भन्दै थिएँ भने हामीहरू कुनै कतै जान्छौँ भने त्यहाँ सम्पूर्ण ज्ञान हामीलाई हुनुपर्छ भन्ने जरुरी छैन कि हजुर. सम्पूर्ण ज्ञान यदि सबैलाई भइदियो भने त सबै प्रखण्ड पण्डित भइदिन्थे. मान्छेहरू यो टेक्निकल एनालिस्टहरूको पछाडि लाग्दैनथे. मान्छेहरूले यो क्लासेस भनेर लाखौँ करोडौँ रुपियाँ बिगार्दैनथे. टेक्निकल क्लासेसको नाममा यो घर घरमा जुन तपाईँको पैसा उठाउने धन्दा चलिरहेको थियो त्यो त्यो चल्दैनथ्यो होइन. सो हामीले के बुझ्नु पर्यो भने सबैलाई सबै ज्ञान होइन. अब अप्ठ्यारो के भयो मान्छेहरूलाई, अप्ठ्यारो के भयो 1800 देखि 3000 सम्म यदि सबैभन्दा बढी कसैले पैसा कमाउन सकेका छ भने यो फुलबारीको तपाईँको जति पनि हाम्रा साथीहरू छन् अरूले त पैसा कमाउन सकेका छैन. अरूले पैसा कमाउन नसकेर त्यो डाहा प्रवृत्ति, अरू केही होइन, हाम्रो नेपालमा प्रब्लमै त्यही छ नि होइन, डाहा प्रवृत्ति. र त्यसले गर्दा के हुन्छ भने म अब आफ्नो काममा बढी लाग्छु, बढी फोकस हुन्छु भन्दाखेरि ए तिमीहरूको त के सेनापति हरायो, भाग्यो, आफ्नै सेनालाई गोल हानिदियो, आफैलाई बन्दुक हानिदियो, के भन्छ के भन्छ यार, पागलहरूको कुरा सुनेर साध्य छ. अब कसैको दिमागै खुस्किसक्यो भने उनीहरूसँग कसरी डिस्कसन गर्ने? ओपन डिस्कसन जसलाई गर्नुहुन्छ यहाँ आउँदा हुन्छ, त्यसलाई स्पेस दिउँ, त्यससँग वान टु वान कुरा गरौँ होइन. र त्यसले चाहिँ के लेख्या हो यो एसजिएनले दिपेन्द्र दाईलाई सिआइबीले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएको, मलाई पठाएको होइन बाबा. र सिआइबीले त्यसरी फ्रेन्ड रिक्वेस्ट पठाउँछ जस्तो पनि लाग्दैन मलाई होइन. र मेरो फेसबुक पेजमा जो पनि आउन मिल्छ है, रिक्वेस्टै पठाउनु पर्दैन फेसबुक पेजमा है, सबैलाई थाहा हुनुपर्छ होइन. र अर्को कुरा के छ भने डिस्कसनको लागि हामी यहाँ ओपन छौँ. अब सबैलाई सबै कुरा आउँदैन भनेर त म तपाईँहरूलाई सिम्पल कोडेड ल्याङ्ग्वेज नभइकन एकदम सिम्पल तरिकाले तपाईँहरूलाई फर्मुला दिन्छु ताकि तपाईँहरूले त्यसलाई इम्प्लिमेन्ट गरेर यो भुलमा पैसा कमाउन सक्नुहुन्छ. अब म पनि तपाईँहरूलाई रिसाइक्लिङ, बफरिङ होइन, तपाईँहरूलाई कर्नरिङ र तपाईँलाई
EPS book value to EPS है ना तेसरी घरे से सीखा होना था लेवने आज और अपन कॉन्फ्यूज हुई आलून सा सो पैसा कौन से कमाऊँ जब ती सिंपल रैक्शन ते ती साजिलो तरीका ले पैसा कमाऊँ सकें जब तेसले मैले सिंपल फॉर्मूला आ रहे देखो सु रा यो बुल स्टार्ट होना वंदा अगाड़ी नहीं मैले तब आला यो बावन हफ्ता को टोटल लो वंदा आई ना यो बावन हफ्ता को मैं अपनी मैले हजुरहरुलाई के भन्दै थिए भने राख्नुस् दोब्बर भएपछि तपाई आधी बेच्नु होला दोब्बर त इवन जुनमा हामी छैनौ त्यो पनि भयो के फाइनान्सहरु अहिले सम्म तपाईहरुलाई थाहा छ कि छैन र स्टिल इट इज भेरी मच अंडर भ्यालुड है किनभने कितै छैन नि एउटा राम्रो खेलाडी छिर्दियो भने त्यहाँ सबै किता गायब हुन्छन् र अहिले त जति हामीहरु छन् सायद सबै जना सँग मोरलेस 50-60-70% अफ द पोर्टफोलियो फाइनेंस छ र म त के भन्छु भने अब म पनि आफ्नो त्यो एक्सपोजर चाहिँ बढाइरहेको छु त्यो साइडमा सो यो कुरा चाहिँ हामीहरूले के बुझ्नु पर्यो भने हामीले केही गलत कार्य गरेको छैनौँ र हामीहरूले एजुकेसनल पर्पजको लागि फ्री अफ कस्ट केही कुरा प्रोभाइड गरिरहेछौँ भने त्यसमा चाहिँ हामीले धेरै कुरा सोच्नु पर्दैन र तपाईँहरूले सबैसँग सबैजनाले सबैजनासँग तपाईँसँग एकजना अलिकति चलाक छ चनाखो छ भन्दैमा ओहो म त त्यहाँ सिकेर जानुपर्छ त्यहाँ उसलाई पट्किनुपर्छ भन्ने जरुरी छैन तपाईँ भन्नुहोस् मलाई यो स्क्रिप्ट मन पर्यो मैले यतिकोमा त्यो व्यक्ति जसको कुरा गर्दै हुन्छ उसले 800 भनेको थियो बेच्न रुम खोलेर आज पनि 1900 छ होइन सो यो कुरा चाहिँ बुझ्नु पर्यो कि हामी साथीहरूले जबसम्म यो कुरा बुझ्नुहुन्न तबसम्म हुँदैन है सर हजुरको कुरा म मान्छु तर पनि कोही बोल्न जाँदैछ त केही बोल्नु पर्यो नि सर त्यसमा मेरो त्यो मात्रै भनाइ हो केही कुरा बोल्न जाँदैछु उसकोमा भने मलाई त्यसको बारेमा केही थाहा हुनु पर्यो बोल्नै नजाऊ म जस्तो मलाई थाहा छैन म हजुरको पछि लागेर किनेको होइन स्टिल होल्ड होइन भनेदेखि यति केही थाहा नभए उसको क्वेसन देखो यसा चुत्या हे भनेर उसको भनाइ सुन्न जाने होइन नि केही जानकारी छ म बोल्नै जान्न सुन्छु उसको कुरा कहिलेकाहीँ ठिक छ टोपी लगाए यताउता तर केही कुरा जानकारी छ भने चाहिँ यसको यो छ यसरी हामी अगाडि बढ्न सक्छौँ त्यो चाहिँ जान राम्रो हो मेरो सजेसन यति मात्र हो सरी टु से कि मैले गलत बोलेँ भने बस यति मात्रै हो सर थ्याङ्क यू अरू त्यो गु जस्तो मान्छे कुरा नगरौँ हजुर हाम्रो जुन चाहिँ फुलबारी छ उसको कुरा गरौँ त्यो गुहरू थुप्रै छन् हेर्नुहोस् डाहा गरे मर्नेहरू उहाँहरूको कुरा गरेर टाइम वेस्ट नगरौँ उहाँहरूलाई हामीले यहाँ कुरा गरौँ उहाँहरू अझ उफ्रेर बोल्छ त्यही भएर उनलाई वास्तै नगरौँ दाजु गुलाबको फुल कहिले टिप्नुहुन्छ लाग्नुपर्छ क्या हामी एउटा कुरा साथीहरू के बुझ्नु पर्यो भन्दाखेरि क्लब हाउसमा हामी यो दिदी आउनुभयो दाजुले गुलाबको फुल कति टिप्नुहुन्छ भनिदिनु पर्यो दाजु साथीहरु नमस्ते सरहरु म केही बोलौँ दाजुले गुलाबको फुल कति टिप्नुहुन्छ भनिदिनु पर्यो सर दिपेन्द्र सर हजुर हजुर म अघि त्यो बारेमा केही कुरा भन्छु है त मैले हिजो पनि र आज पनि त्यहाँ त्यो बन्डुको उसमा बोलेको थिएँ र मैले साथीहरूलाई के भन्छु भन्दाखेरि मैले पहिला हिजोको कुरामा चाहिँ मैले बन्टुलाई चाहिँ अब तिमी चाहिँ फन्डामेन्टलको यताउति कुरा गर्छौ त्यसो भए अहिले विगत 3 वर्षदेखि यताको चाहिँ राम्रो फन्डामेन्टल 2 कम्पनीको नाम भन भने थिएँ त्यसपछि उसले चाहिँ भन्न सकेन अनि यो गुगलमा खोज यहाँ यता खोज उता खोज होइन तिमी फन्डामेन्टलको कुरा गर्ने अनि चाहिँ 2 एकदम बेस्ट डिभिडेन्ड दिने स्टकको चाहिँ नाम भन्न नसक्ने भनेर चाहिँ मैले भनिसकेपछि त्यो अब उसको चाहिँ उसबाट तल झार्यो होइन त्यहाँदेखि मैले साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उसलाई अब कहीँ पनि जाँदाखेरि चाहिँ प्रश्नहरू लिएर जाउँ र उसलाई सोधौँ हामीले चाहिँ उसले चाहिँ एकदम अराजकता मचाउन खोजिरहेको छ अनि यो मान्छे वाइज चाहिँ मान्छे तोकेर यस्तो गुन्डो सुन्डो भइरहेको छ त्यो चाहिँ एउटा चाहिँ भइरहेको राम्रो वातावरण चाहिँ बिगार्न खोजिरहेको अवस्था छ त्यहाँबाट मैले चाहिँ के भन्छु भन्दाखेरि प्रश्नहरू लिएर जाउँ उसलाई प्रश्न सोधौँ र उसले एन्सर दिन सक्दैन ऊ कमजोर छ उसको शैली नै
सभ्य छैन, त्यस कारणले हामी डराउनु पर्दैन र प्रश्न लिएर जाउँ है साथीहरू भन्न चाहन्छु है। मैले आज भनेर हिजो पनि त्यही भनेको थिएँ उसलाई, आज जनकपुर आएको थिएँ, अहिले म झापा चाहिँ के भन्छु नि, जाँदै नगाउँ गइहाले पनि यस्तासँग बसै नगरौँ। म चाहिँ यसो भन्छु साथी हो, आफ्नो ठाउँ आएर आफ्नो कुरा गरौँ। बन्दुको विषयमा टाइम वेस्टै नगरौँ, त्यो सबैको टाइम वेस्ट भइरहेको त्यसको कुरा गरेर मैले थोरै जिज्ञासा राख्न खोजेको। जय श्री आराम, राख्न मिल्छ? थोरै सानो जिज्ञासा राख्न खोजेको हो। मैले धेरै दिन याद गरिरहेको छु, म त एउटा हाउस होइन, दुइटा हाउस होइन, धेरै हाउसमा जान्छु पनि, बोल्छु पनि, नबोल्ने होइन, यो फेरि मेरो अहिलेदेखि बानी पनि होइन, उही जमानादेखि नै एनालाइसिस आफ्नो हिसाबले नै गर्ने हो। अब हाम्रो एउटा चाहिँ बानी हाम्रो पनि कस्तो छ भन्दाखेरि, अब यो निदान त यो फाइनेन्स ग्रुप हो, सबैले थाहा छ। अरू अरू किसिमका ग्रुप आफआफ्नो नितान्त आफआफ्नो हिसाबले चलेका छन्, अनि त्यहाँनिर गएर हामी बिचकाइदिने बित्तिकै त्यहाँका साथीभाइ रिसाउनु सुरु गर्छन्। यहाँ आएर कसैले बिचकाइदियो भने यहाँका साथीभाइ रिसाउनु सुरु गर्नुहुन्छ। यो स्वाभाविक चलिराख्ने प्रक्रिया हो, होइन? र जब कि यहाँबाट हिडन रूपमा होइन कि अनहिडन एकदम प्रत्यक्ष रूपमा चाहिँ लुकी छुपी हाइड्रोमा चाहिँ कसैले बोल्न आएको देख्नुहुन्छ। हाइड्रो सेक्टरको चाहिँ तपाईँको डबल भइसकेको छ नि कति स्क्रिप्टहरू, तर त्यहाँ माथि टुप्पोमा आएर बोल्ने मान्छे तपाईँहरूले देख्नुहुन्न। उही कहिलेकाहीँ हामीले चाहिँ यस्तो चाहिँ सम्भावना छ है भनेर बोलिदिन्छौँ, सम्भावना त्यो पनि आफूले गरे होइन। अब यहाँ त बकैदा भनिराख्नु भएको छ, टार्गेट दिइराख्नु भएको छ 800, 1000, 1200, 1500 भन्ने भनेर जब दिपेन्द्र सरले दिनै सक्नु भएको छ भने त्यही कुरालाई लिएर हाम्रो पनि एउटा कमजोरी छ क्या। त्यही कुरालाई दिपेन्द्र सर आज यो सर्किट लाग्छ लाग्दैन, दिपेन्द्र सर यो सर्किट ल्याइदिनु पऱ्यो कि परेन, दिपेन्द्र सर यो किन बढ्यो कि बढेन, त्यो गर्नै पऱ्यो नि कि। जब कि भनिराख्नुमा छ दिपेन्द्र सरले 800, 1000 पुग्छ भनेर, त्यो इस्युजहरू भएपछि त्यो इस्युज अरू क्लब हाउसमा जान्छ, अरू क्लब हाउस हुँदा हुँदै मिडिया बन्न जान्छ, मिडिया हुँदा हुँदै पार्लियामेन्टमा जान्छ क्या। त्यो काम हामीले नै गरिरहेको छौँ क्या, आफ्नो खुट्टाको माथि आफैले बन्चर हानिरहेको छौँ जस्तो मलाई लाग्छ। त्यो काम चाहिँ हामीले आफैले पनि कतै सुध्रेर गर्ने हो भने हामीलाई थाहा छ नि 1000, 1200 सजिलै पुग्छ एनएफएस भनेर, के अरे सरी यो हाम्रो फाइनेन्स सेक्टर भने त हामीलाई थाहा छैन र, कुनै कुनै स्टार्ट 2000 पनि पुग्छ, थाहा भएकै कुरो, हाइड्रोमा पुगेको छैन र, अरू सेक्टरमा पुगेको छैन र, पुग्छ नि यो त, कुनै पनि हात्ती पुगे होइन र, खोइ त हात्ती चलाउने को केही छ त छैन नि। हामी आफै पनि अलिकति बढी ऊ गर्छौँ क्या, त्यो गर्न जरुरी चाहिँ म देख्दिनँ, त्यो नगरेको हाम्रो लागि नै असाध्यै फाइनेन्स जस्तो लाग्छ है। यो मेरो व्यक्तिगत सजेसन हजुर, एउटा क्वेशन गरौँ। हजुर हजुर, तपाईँको पहिला यो गुलाबको फुल एकदम फेभरेट थियो, तपाईँ अघि हुनुहुन्न भन्नुभयो, कहिले आउनुहुन्छ दाजु तपाईँ? अहिले त्यसमा मलाई थाहा छैन हजुर, त्यो कुराहरू अब स्क्रिप्ट